समाजमा सोचे जस्तो परिवर्तन किन हुँदैन भने गरिबमा हिम्मत हुँदैन मध्यम वर्गलाई फुर्सदै छैन र धनीलाई आवश्यकता नै छैन नमस्कार म प्रकाश त्रिवेदी र यो हो कार्यक्रम रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ एकातिर कोभिडको चौथो भेरिएन्ट ओमिक्रोनको चर्चाले फेरि एक प्रकारको आक्रान्त बनाइरहेको छ तनाव थपिरहेको छ भने अर्कोतिर राजनीतिक पार्टीहरूको भइरहेको कुम्भ मेला महाधिवेशनले कोभिड भन्ने पनि कुनै रोक्छ र वा थियो र भन्ने सम्म बनाइरहेको छ न मास्क छ न सेनिटाइज छ भौतिक दूरी त सम्झिने पानी सम्किने अनि राजनीतिक कर्मीहरूको त्यो महासागर भवसागर रहेछ त खै कोभिड तथापि कतै फेरि लकडाउन हुने त होइन बल्ल तल्ल खुलेका सिनेमा हलहरू फेरि बन्द हुने त होइनन् भन्ने आशंका पनि बढ्न थालेको छ ओमिक्रोनले गर्दाखेरि जे होस् एक दुई पार्टीको कुम्भ मेला सकिएको छ भने केही पार्टीहरू महाकुम्भ मेलाको तयारीमा जुटेका छन् तपाईँलाई लाग्ला कि यो फिल्मी कार्यक्रममा कहाँ राजनीतिक कुरा अहिले आयो भनेर कारण छ अब राजनीतिक पार्टीको कुरा उठिहाल्यो त्यसबारे कुरा सकिहालौँ पहिला केही दिन अघि सम्पन्न राप्रपाको कुम्भ मेला एमालेको महाकुम्भ मेला भन्दा पनि ज्यादा चर्चामा आयो कारण बनिन् अभिनेत्री रेखा थापा कुनै अभिनेत्रीले कुनै राजनीतिक पार्टीको महामन्त्री जस्तो पदमा दावेदारी प्रस्तुत गरेको यो पहिलो घटना थियो तर रेखालाई पनि गरीखाना दिएनन् हामीलाई लाग्थ्यो कि यो खुट्टा तान्ने प्रवृत्ति त चलचित्र क्षेत्रमा मात्र होला भनेर हाम्रो क्षेत्रमा भन्दा त सयौँ गुणा बढी त राजनीतिक पार्टीका नेताहरूमा आउँदोरहेछ खुट्टा तान्ने प्रवृत्ति जुन कुरा हालै सम्पन्न राप्रपाको महाधिवेशनले पुष्टि पनि गरेको छ राप्रपाको अध्यक्ष पदमा कमल थापा र राजेन्द्र लिङ्गदेनको भिडन्तले महाधिवेशन जति रोचक बनेको थियो कमल थापा र रेखा थापाको दोहोरी भने झनै हेर्न लागेको थियो यिनीहरूले महावि महाधिवेशनमा एकअर्कालाई हराउन हरेक अस्त्र प्रयोग गरे दुई थापाको जुवारी हेर्दा यस्तो लाग्थ्यो राप्रपाको महाधिवेशन नै रेखा थापा र थापा थापा कमल थापाका लागि भएको हो बाँकी मनिष अन्जानको यो रिपोर्टमा एक समय थियो नेपाली चलचित्रमा एकलौटी हैकम जमाएकी रेखा थापा दुई हजार त्रिहत्तर सालबाट राप्रपाको राजनीतिमा प्रवेश गरेकी हुन् त्यसअघि उनी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका प्रिय पात्र थिइन् रेखा थापा र प्रचण्डले एक आमसभामा एकसाथ नाचेको दृश्य अझै धमिलो भइसकेको छैन रेखाले प्रचण्डलाई हात समातेर नचाइनन् मात्र देशको मुहार्ने प्रचण्डले मात्र फेर्न सक्ने भन्दै ओकालत समेत गर्दै हिँडेकी थिइन् तर किन हो कुनी एकाएक प्रचण्डसँग उनको मन भाँचियो र कमल थापाको शरणमा पुगिन् ठूलो तामझामका साथ उनले कमल थापालाई आफ्नो नेता मान्दै राप्रपाको टिका लगाएकी थिइन् रेखा थापाले राप्रपा प्रवेश गर्दै गर्दा आफू मर्दा पनि राप्रपाकै झण्डा ओढेर मर्न चाहेको बताएकी थिइन् त्यस उनले कमल थापालाई नै आफ्नो आदर्श नेता मानेर राप्रपाको बर्को ओढेर बसिन् तर पार्टीमा उचित स्थान र महत्वपूर्ण जिम्मेवारी नदिएको भन्दै रेखाले पटक पटक आवाज उठाए पनि कमल थापाले सुने नसुने झै गरेका थिए रे यसैको इगो सार्न रेखा थापाले यस पटकको एकता महाधिवेशनमा राप्रपाका सबै बुढा नेताको साथ छोड्दै अध्यक्षमा राजेन्द्र लिङ्गदेनलाई जिताउन खुलेरै लागि परिन् राजेन्द्र लिङदेनकै प्यानलबाट रेखाले महिलातर्फ महामन्त्रीमा उम्मेदवारी पनि दिइन् चुनाव अघिसम्म सबै ठिकठाकै चलेको थियो तर जब उम्मेदवारी दर्ता भयो अनि सुरु भयो कमल थापा र रेखा थापाको जुवारी रेखा थापालाई हराउन कमल थापाले आफ्नो प्यानलबाट महिला महामन्त्रीमा कुन्ती साईलाई उठाएका थिए रेखालाई हराउनका लागि कमल थापाले चुनावको समयमा एउटा अस्त्र फ्याले त्यो के थियो भने रेखा थापाले रजतपर टिमको अर्को कार्यक्रम ग्ल्यामर गफमा दिएको अन्तर्वार्ताको अधुरो अंश राजतन्त्र यो क्लिपलाई कमल थापाले हा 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 नो कमेन्ट भन्दै रेखा थापाको मजाक उडाएका थिए यो कुरा रेखालाई सही हुने कुरै थिएन उनले पनि फेसबुकमा कमल थापाले एमसिसी पास गर्नुपर्छ भनेर गरेको वकालतको भिडियो पोस्ट गरिदिन् रेखाको रिस यतिमै भने मरेन एक अन्तर्वार्तामा कमल थापाले पार्टी चलाउन सक्दैनन् भनेर उनले चर्को अभिव्यक्ति पनि दिन भ्याइन् कमल थापा र रेखा थापाको दोहोरी उग्र भइरहँदा महामन्त्रीमा उम्मेदवारी दिएकी कमल थापा अति निकट मानिएकी नेता कुन्ती साई पनि रेखामाथि खनिन सुरु गरिन् उहाँले अस्ति भएर एउटा इन्टरभ्यू आएर चाहिँ बैशाखमा म फिल्म खेल्न जान्छु रेखालाई फिल्म खेले जस्तो राजनीतिमा हुँदैन भनेर रा, कुन्ती साईले कटाक्ष गरिरहँदा रेखाले पनि कुन्तीलाई राम्रै जवाफ फर्काएकी थिइन् उनले कुन्तीलाई टिका लगाएर बनेको नेता भन्दै फिल्म खेलेर देखाउन खुल्लम खुल्ला चुनौती नै दिइन् उनले कुन्ती साईलाई उमेरले हिरोइन बन्न त सुहाउँदैन तर आमाको रोल भए पनि म आफ्नै फिल्ममा दिन्छु भन्दै अर्को प्रहार गरिन्नु भएको छ भने फिल्म खेल्न सजिलो जस्तो राजनीति होइन भनेर एकपल्ट फिल्म खेलेर देखाउनुहोस् होइन म बैशाखमा फिल्म बनाउँदैछु बना। अब हिरोइनकै रोल त गाह्रो होला म आमाको के रोलहरू केही दिन्छु उहाँले एकपल्ट ट्राई गरे हुन्छ र हाम्रो फिल्म क्षेत्रमा चाहिँ हाम्रो डाइरेक्टरलाई खुसी बनाएर हुँदैन तिन करोड जनतालाई खुसी बनाउनुपर्छ हाम्रो चाहिँ त्यस बेला रेखालाई साथ दिनेमा कलाकारहरू पनि प्रशस्त देखिए कलाकार दीपक राजगिरीले कुन्ती साईलाई जवाफ दिँदै फेसबुकमा लेखेका थिए कसले भन्यो तपाईँलाई फिल्म खेल्न सजिलो छ भनेर एकचोटि ट्राई गरेर हेर्नुहुन्छ कि क्यामेरा अगाडि तपाईँको पसिना छुट्नेछ संसारका सबै काम आ आफ्नो ठाउँमा गाह्रो नै हुन्छ त्यसैले कुनै पेसालाई सजिलो ठान्ने काम नगरौँ रेखा थापाले ग्लामर गफमा मलाई गणतन्त्र मनपर्छ भनेर दिएको अभिव्यक्तिप्रति पनि गिरीले घुमाउरो रूपमा दनक दिएका थिए उनले लेखेका थिए काङ्ग्रेस एमालेमा पनि राजा ल्याउनु पर्छ भन्ने विचार राख्ने मान्छेहरू छन् अब उनीहरू काङ्ग्रेस वा एमाले हुन् वा होइन त्यसै गरेर राप्रपामा पनि त राजा ल्याउनु हुन्न भन्ने धार पनि होला वा हुन सक्छ नि न रेखा त्यसमा पर्छिन् कि जेऊस कमल थापा र कुन्ती साईसँग रेखा थापाको दोहोरीले राप्रपाको महाधिवेशन तर्फ राजनीतिप्रति चासै नहुनेहरूको पनि ध्यान खिचिएको देखिन्थ्यो धेरैलाई त राप्रपाको महाधिवेशन फिल्मको कुनै सिन जस्तो पनि लागेको थियो होला जेऊस महाधिवेशनमा कमल थापाको प्यानलले रेखा थापाको पोस्टर राखेर बहिष्कार अभियान समेत चलाएको थियो रेखा थापा र था कमल थापाले थापा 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 एक अर्कालाई हराउने धाउनमा आफू चाहिँ कसरी जित्ने भन्ने नै बिर्सिएछन् क्यारे दुवै महाधिवेशनमा नराम्रोसँग पराजित भएका छन् कमल थापालाई राजेन्द्र लिङ्गदेनले पराजित गरेका छन् भने कुन कुन्ती साईले रेखा थापालाई पराजित गरिन् यति बेला बजारमा के चर्चा चलिरहेको छ भने रेखा थापा आफू मात्र हारिनन् कमल थापालाई समेत हराइन् हुन पनि हो रेखा थापा राजेन्द्र रा लिङ्गदेनले जितेकोमा जति खुसी छिन् त्योभन्दा बढी खुसी त कमल थापाले हारेकोमा होलिन् महाधिवेशनमा हार बिहोरे पनि रेखा थापाले आफ्नो प्रतिस्पर्धी कुन्ती साहीलाई भने सामाजिक सञ्जाल मार्फत राम्रै शब्दमा शुभकामना दिएकी थिइन् तर सधैँ नेपालीमा स्टाटस लेख्ने रेखा थापाले कुन्तीलाई शुभकामना दिँदा भने अङ्ग्रेजीमा लेखेर दिएकी थिइन् तर उता फिल्मका गीतकार समेत रहेका कमल थापालाई भने चुनावको परिणाम स्वीकार गर्न नै गाह्रो भएको छ राप्रपाको अध्यक्षमा रहँदासम्म पूर्व राजाको प्रशंसा गरेर नथाक्ने उनी अहिले पूर्व राजालाई गाली गरेर थाकिरहेका छैनन् चुनाव हार्ने बित्तिकै ट्विटरमा पीडा पोख्न थालेका कमल थापाले पार्टीको आन्तरिक प्रतिस्पर्धामा निर्मल निवासको नाङ्गो हस्तक्षेपको भर्सना गर्छु भनेर आफ्नो भडास पोखेका थिए राजेन्द्र लिङ्गदेनले आफूलाई हराएको पीडा कमल थापालाई यतिसम्म भएको रहेछ कि उनले गीत सुनेर पीडा भुलाउन थालेछन् उनले आफ्नो भित्र आफ्नो मान्यतामाथि गम्भीर प्रश्न चिन्ह खडा भएको भन्दै ट्विटमा पुरानो गीतको अंश लेखे पोहोर साल खुसी फार्दा जतन गरी मनले टाले त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो हुन पनि गीतले भने जस्तै उनको मन अहिले केले सिउने र केले टाल्ने जस्तै भएको छ जे होस् कमल थापालाई यो समयमा यो गीतले जति मलम केले लगाउन सक्छ होला तर कमल थापालाई हाम्रा संगीतकार दीपक शर्माले भने स्टार्टस मार्फत नै सान्त्वना दिएका छन् दीपक शर्मा लेख्छन् अझै उक्त गीतको बबाल अन्तरा बाँकी नै छ त कमल अङ्कल सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस् तेरो भाग्य यति नै हो भोक चलन गरिसकिस् यो गीत लेख्ने सर्जक राजेन्द्र थापालाई भने मान्नै पर्छ कति दूरदर्शी एक दिन कमल थापाले आफ्नै मान्छेसँग चुनाव हार्छन् भन्ने उनलाई बेला नै लागेको रहेछ चुनाव हारेपछिको पीडा उनले फेसबुकमा पोख्नुपर्छ भनेर उहिले कमल थापाको लागि गीत लेख्दैछन् पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो वा कति मिठो शब्द मनमा पीडा भएपछि नि एक प्रकारको छटपटाहट हुन्छ दिमागले पनि काम गर्न छोड्छ बरबराउन मन लाग्छ र त्यो बेला बुद्धि पनि उल्टो भइदिन्छ भन्छन् नि विनाशकाले विपरीत बुद्धि अनि त्यसबेला सान्त्वना दिनुपर्छ भनेर रा, राजेन्द्र थापाले अन्तरा पनि लेख्न भ्याएछन् सास र फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस् तेरो भाग्य यति नै हो भोग चलन गरिसकिस् क्या भएको थियो कलाकारहरू राजनीतिमा आएको रेखा थापा मात्र पहिलो कलाकार भने होइनन् गायिका कोमल ओली त सांसद नै छिन् यतिखेर राष्ट्रिय सभाको विश्वको उदाहरण हेर्ने हो भने पनि धेरै अभिनेता अभिनेत्रीहरू सांसद हुँदै मन्त्री र मुख्यमन्त्रीसम्म र मुख्यमन्त्री हुँदै राष्ट्रपतिसम्म बनेका उदाहरणहरू छन् कलाकारहरूलाई राजनीतिक पार्टीमा प्रवेश गराउनु भनेको उनीहरूको लोकप्रियतालाई क्यास गर्नु कलाकारलाई पार्टीमा जिम्मेवारी दिँदा पार्टीलाई कहिल्यै घाटा हुँदैन जनपार्टीको साख बढ्छ राप्रपा भन्ने पार्टीको नामै नसुनेकाहरूले ना समेत रेखा थापाका कारण राप्रपालाई चिन्ने जान्ने र सुन्ने भएका छन् यतिखेर भिड जम्मा गर्नका लागि चाहिँ रेखा थापाले चाहिने मदारी जस्तो अनि जिम्मेवारी दिने बेलामा चाहिँ खुट्टा तान्ने यस्तो प्रवृत्ति कहीँ कतै हुनुहुन्न अब अर्को प्रसङ्ग सन्दर्भ जोड्दैछौँ एउटा नयाँ चलचित्रको ट्रेलर रिलिज सम्बन्धी सामग्रीबाट नेपालमा ज्यादै कम बन्ने जनरा नै हो हरर वर्षमा एउटा हरर फिल्म पनि नेपालमा निर्माण हुँदैनन् तर लामो समयपछि एउटा हरर चलचित्र निर्माण भएको छ कठपुतली आगामी पौष सोह्र गतिबाट प्रदर्शनमा आउन लागेको यो चलचित्रको बुधबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी ट्रेलर सार्वजनिक गरिएको छ सा? ट्रेलरमा राजाहरूको शासन समयमा दरबारभित्र हुने घटनाक्रमलाई देखाउन खोजिएको छ ट्रेलरमा तर्साउने खालका सिनहरू खासै राखिएका भने छैनन् तर चलचित्रले भने बेजोड तर्साउने निर्माण टिमको दावी छ चलचित्रको टेलर रिलिज कार्यक्रममा निर्देशक भीमसेन लामा र निर्माता पृथ्वी राणा मगर भने उपस्थित थिएनन् निर्देशक लामा लन्डन र निर्माता मगर हङकङमा बस्ने भएकाले कार्यक्रममा उपस्थित हुन नसकेको जानकारी गराइयो निर्देशक र निर्माता उपस्थित नभए पनि कलाकारहरूले टेलर सार्वजनिक कार्यक्रममा खल्लो हुन भनी दिएनन् एक पत्रकारले अभिनेत्री मिथिला शर्मालाई चलचित्रमा माता बनेर कामदा कतिको गाह्रो भयो भनेर प्रश्न सोधेका थिए कामन चाहिँ मलाई त्यति गाह्रो भएन यो गौरीले भन्ने पानी छ भनेर तर म सधैँ कामेर चाहिँ हिँड्दिनँ तर उनले भूतदेखि आफू न नडराउने बताइन् उनलाई भूत ज्यादा डर अभिनेत्री उषा रजकलाई भने भूत प्रेत प्रति एकदमै विश्वास रहेछ यही कारण उनी रातिको समयमा आफ्नै अनुहार पनि

कठपुतलीमा गौरी मल्ल मिथिला शर्मा कर्मा शिल्पा मास्के उषा रजक सुवर्ण थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ चलचित्रका सहनिर्मातामा विशाल गुरुङ धर्म श्रेष्ठ र हेम थापा हुन् चलचित्रको पोस्ट प्रडक्सनको सम्पूर्ण काम लन्डनको स्टुडियोमा भएको हो अस्ट्रेलियन छायाकार जोएल फ्रुङले खिचेको चलचित्रको कथा सम्पदा मल्लको रहेको छ चलचित्रकी लेखक मल्लले चलचित्र हरजन रामा निर्माण भएको भए पनि मौलिक कथामा बनेको बताएकी छन् र मलाई लाग्छ कठपुतलीमा यो हामीले हाम्रो अथेन्टिक हर लेख्ने कोसिस गरेको लेख्ने कोसिस गरेको छु र जुन भिमसेजीले त्यसलाई डिरेक्ट गर्नुभएको छ अब एउटा विवादको कुरा त्यसै पनि फिल्मी क्षेत्रलाई विवाद विवादै विवादको क्षेत्र पनि भन्ने गरिन्छ विवाद र गसिप यी दुई अभिन्न अङ्ग जस्तै बनेका छन् हाम्रो क्षेत्रमा यतिखेर निर्माता अर्जुन कुमार र अभिनेत्री स्वस्तिमा खडका बिच छत्तिसको आँकडा देखिएको छ जबकि स्वस्तिमा अर्जुन कुमारको जपली हाइट तिनकी अभिनेत्री हुन् जुन चलचित्र आगामी पुस दुई गते लाग्दैछ देखि लाग्दैछ साउथ इन्डियन मुभी पुष्पासँग जुत्नुपर्ने बेला अर्जुन कुमार भने आफ्नै अभिनेत्री स्वस्तिमासँग जुधिरहेका छन् भिडिरहेका छन् फिल्ममा काम गर्नुभन्दा अगाडि कलाकार र निर्माताबीच राम्रो सम्बन्ध देखिन्छ एकअर्काको तारिफ गर्न समेत पछाडि पर्दैनन् उनीहरू तर जब फिल्म निर्माण भएर रिलिजको तयारीमा हुन्छ अनि सुरु हुन्छ निर्माता र कलाकार बीच लफडा फिल्म रिलिज हुने समयमा र फिल्म रिलिज भइसकेपछि कलाकार र निर्माता बीच पानी बाराबार भएको धेरै उदाहरणहरू छन् निर्माता अर्जुन कुमार र अभिनेत्री स्वस्तिमा खड्का बीचकै झगडा हेरौँ न आगामी पुष दुई गतेबाट स्वस्तिमा खड्का अभिनीत चलचित्र चपली चपलिहाइड तिन रिलिज हुँदैछ तर निर्माता अर्जुन कुमार भने स्वस्तिमा खड्का माथि खनिएका खनिएछन् यतिखेर मलाई अहिले जुन व्यवहारहरू गरिरहेको जुन व्यवहार देखाइरहेको छ त्यो चाहिँ अब पक्कै पनि मैले मात्रै होइन कुनै mm. पनि निर्माताले निर्माताले नेपाली फिल्मको निर्माता काम रिलिजको रहेको निर्माता अर्जुन कुमारको अभिव्यक्ति हो अहिले उनको यो अभिव्यक्तिले चलचित्र क्षेत्र राम्रै तातेको छ तर निर्माता अर्जुन कुमारले आफू विरुद्ध जे जस्तो अभिव्यक्ति दिँदै हिँडे पनि स्वस्तिमाले आफ्नो धर्म भने छाडेकी छैनन् निर्माण टिमले प्रचारका लागि जहाँ बोलाउँछ सकेसम्म पुग्ने गरेकी छन् यसै हप्ता राजधानीमा आयोजित पत्रकार भेटघाटमा निर्माता अर्जुन कुमार र अभिनेत्री स्वस्तिमा खड्का आम्ने सामने भएका थिए तर त्यहाँ उनीहरू बीच हाई हेल्लो बाइक दोहोरो कुराकानी भएको देखिएन पत्रकारसँग चलचित्रका बारेमा बोल्ने क्रममा निर्माता अर्जुन कुमारलाई एक पत्रकारले सोधिहाले स्वशेमा सो खड्का र सुपुष्पासँग अब फिल्ममा कामै गर्दिन भन्नुभएछ नि यसरी फिल्म भित्रको कुरा छतासुल्ल बनाउन मिल्छ र हामी एउटा हाइटको यहाँ प्रेस मिटमा छौँ र हामी एउटा टेबुल होइन जब आफ्ना अर्जुनले स्वस्तिमासँग आफ्नो असन्तुष्टि रहे पनि यो माहौलमा यस विषयमा कुरा नगर्ने भन्दै पञ्चिन खोजे उता स्वस्तिमाले भने निर्माता अर्जुन कुमारका तमाम प्रति आफ्नो धारणा व्यक्त गर्न चाहिरही छैनन् चलचित्रलाई असर पर्ला भनेर पनि हुन सक्छ किनकि डाँडाको बरे पिपल भन्ने चलचित्रको रिलिजको समयमा यस्तै सिनारी देखिएको थियो जे होस् यसै प्रसङ्गमा हामीले निर्माता अर्जुन कुमारसँग केही कुराकानी भने गरेका थियौँ हाम्रो पहिलो प्रश्न थियो तपाईँले स्वस्तिमा र सुपुष्पासँग अब काम गर्दिन भन्नुभएकै हो त म उनीहरूसँग काम गर्ने मलाई Uh, अब म सायद म काम गर्दिनँ होला कि अब मैले काम नगरेर उनीहरूलाई खासै फरक पर्ने त केही पनि होइन तर मलाई अहिलेको जुन खालको व्यवहारहरू जुन देखाएको छ उनीहरूले त्यो व्यवहारले चाहिँ नेपाली फिल्मको इन्डस्ट्रीलाई चाहिँ नेपाली ता ता फिल्म इन्डस्ट्रीलाई चाहिँ फाइदा गर्दैन तपाईँले कलाकारको पैसा दिन बाँकी छ अरे नि त अनि कसरी हिँड्छन् त कलाकार तपाईँसँग हामीले फिल्म बनाउँदाखेरि हामीले चलचित्र बनाउँछ हामीले कसैको पैसा बाँकी राख्दैनौँ होइन पैसाको कुरा यो पैसाको कुरा त नगरौँ उसलाई यदि त्यो त्यस्तो छ भने उसले ल्याओस् हामीसँग होइन प्रमाण लिएर आओस् होइन त्यो ठुलो त्यो ठुलो कुरा होइन हामीले नदिएको छ त्यही छ भन्ने कुरा चाहिँ uh, अब त्यो चाहिँ त्यो गलत कुरा हो uh, त्यो चाहिँ साउथ इन्डियन मुभी पुष्पासँग डराएर भाग्न खोज्दै हुनुहुन्छ अरे नि हलले तपाईँको कुरा मानेन भने के गर्नुहुन्छ मैले म यदि मानेन र मैले चलचित्र लगाउनु पऱ्यो भने सायद म चलचित्र लगाउदिनु होला गते रिलीज हुने गते रिलीज हुने हुने चलचित्र चलचित्र हाइट पछि अब पुस बारेमा केही कुरा गरौँ छक्का पन्जा पछि नेपालमा कमेडी चलचित्र बनाउने ट्रेन्ड नै चलेको छ यसै क्रममा कमेडी विषयवस्तुमा आधारित भएर निर्माण भएको चलचित्र चुरिफुरी आगामी पाउष नौ गतेबाट प्रदर्शनमा आउँदैछ चलचित्रको ट्रेलरदेखि गीतसम्म सार्वजनिक भइसकेको छ कमेडीले भरिएको ट्रेलरलाई दर्शकले निकै रुचाएका छन् गुलियो खाएर अगाएपछि छोड्ने पाउ गुलियो खाएर छोड्नलाई तिमी टुइङ मरा <laughs> अस्ट्रेलियामा जान लाग्दा र जग्गा किन्दा ठगिएकाको कथालाई कमेडी शैलीमा प्रस्तुत गरिएको चलचित्रले कमेडी चलचित्र रुचाउने दर्शकहरूलाई हलसम्म तान्न सक्ने निर्माण टिमको विश्वास छ चलचित्रलाई ऋषिराज आचार्यले निर्देशन गरेका हुन् ऋषिराज चलचित्र पढेका निर्देशक पनि हुन् थुप्रै टेलिसिरियलको निर्देशन गरिसकेका ऋषिराजले चलचित्रमा पनि आफ्नो दक्षता देखाइसकेका छन् सुन्तलीलाई भगाइलग्यो झिल्केले ड्रिम गर्ल सपना तिम्रो मेरो मिस्टेक चलचित्रको निर्देशन गरिसकेका ऋषिराजको चुरिफ्री उनको पाँचौं प्रस्तुति हो निर्देशक ऋषिराज उत्कृष्ट गर्छन् चुरीफुरीमा कन्टेन्ट अब सबैले आफ्नो चलचित्र राम्रो भन्ने बानी नै हुन्छ होइन मैले यसलाई के भन्छु भने नेपाली समाजमै घटेका एकदमै हामीलाई आफ्नै हो कि ला जस्तो लाग्छ कि जसले हेर्दा पनि हो त यो त घटिराखेकै चिज हो भनेर सबैलाई आफ्नो जस्तो लाग्ने छुने टाइपको विषयवस्तु मैले उठाएको भएर विषयवस्तु चाहिँ पहिलो लाग्छ मलाई त्यसपछि दोस्रो कुरा जस्तो लाग्छ कलाकार त्यसमा पनि केही <Sanye> नचलेका खासै नगन्नेका त छैनन् यसमा पनि राम्रै कलाकार नै हुनुहुन्छ पपुलारिटी भएकै कलाकारहरू हुनुहुन्छ त्यसकारणले कन्टेन्ट मन परिसकेपछि ती कलाकारहरूलाई त्यो कन्टेन्टभित्र त देख्दा पक्कै पनि दर्शकहरूले राम्रो मान्नुहुन्छ रिफ्रेस फिल गर्नुहुन्छ जस्तो लाग्छ यो पुस नौमा चुरिफुरी हेरिसकेपछि चलचित्र कमेडी जनरामा निर्माण भएको भए तापनि आफूले समसामयिक विषयवस्तु उठाएको उनको भनाइ छ तिहारपछि नेपालका हलहरूमा हिन्दी चलचित्रहरू रिलिज भइरहेका छन् यस्तो अवस्थामा नेपाली चलचित्रलाई हल पाउने गाह्रो छ तपाईँको चलचित्रले हल पाउला त भन्ने हाम्रो प्रश्नमा निर्देशक आचार्य यसो भन्छन् राम्रो चिज बनाएपछि हलवालाले पनि पक्कै पनि राम्रो चलचित्र लगाएपछि उहाँहरूलाई पनि राम्रो हुने नै हो होइन अब के हो भने अब सबैले नेपाली चलचित्रलाई प्राथमिकता दिने कि विदेशी चलचित्रलाई भन्ने एउटा उहाँहरूको मनसाय के छ भन्ने पनि बुझिएला त्यस्तो देख्दाखेरि त तर चुरीफुरी जतिको चलचित्र ल्याउँदाखेरि चाहिँ हलवालाले ठाउँ दिन्नन् कि जस्तो त मलाई लाग्दैन चुरीफुरीमा आज कलाकारको बाहुल्यता रहेको छ चलचित्रको कथावस्तु अनुसार नै कलाकार छनौट गरेको निर्देशक ऋषिराज आचार्यको भनाइ छ चुरीफुरीमा रविन्द्र झा शिशिर भण्डारी राजीव राजीवजङ बस्नेत अभिषेक श्रेष्ठ सुबोध गौतम पवन भण्डारी दीपक आचार्य सुरबीर पण्डित पूजा पन्थ सोना बज्राचार्य लगायतको अभिनय रहेको छ चलचित्रको लेखन पनि ऋषिराज आचार्य आफैले गरेका हुन् चलचित्रको निर्माताहरूमा ऋषिराज आचार्य स्वयं छन् भने उनलाई रिना ढकाल र अन्य केही साथीहरूले सहयोग गरेका छन् चलचित्रमा भीमफेदी ग्रुपको कोरियोग्राफी राहुल राईको छाइङ्कन नवीन निरौलाको शर्माको रहेको छ गत साता प्रदर्शनमा आएको, सा। आएको चलचित्र ओभरडोजले सिङ्गल डोज पनि लिन पाएन भनेको मतलब पानी माग्न पाएन तथापि ओभरडोजका भन्छन् मलाई लाग्छ कि कुनै कुनै चलचित्रहरू व्यवसायमा सफल हुन्छ कुनै कुनै चलचित्र व्यवसाय नभए पनि सफल हुन्छ मलाई लाग्छ ओभरडोज त्यो व्यवसाय नभए पनि यो सफल चलचित्र हो जसले यो बेलामा इन्टायर प्रड्युसरले एज अ टेक्निसियन टिमले र सम्पूर्ण कलाकारले अमेरिकामा सुटिङ गरेर नेपालमा ल्याएर सत्य गति रिलिज गर्नु नै यो एउटा चलचित्र उद्योगको माहौल बनाउनु लागि चलचित्र रिलिज गरेको अब कति कुराहरू त हुन्छ नि अब दर्शकहरू पनि आफैमा नि अहिले अलि त अन्यूलको विषय रहेको छ किनभनेदेखि कोभिडको कुरा छ अधिवेशनको कुराहरू छ धेरै कुराहरू छ नि त तर त्यो यावत पनि दर्शकै नआएको चाहिँ होइन फेरि तर जति आउनु पनि दर्शक त्यो नाको एउटा पार्ट होला होइन तर जति दर्शक आएको छ सन्तुष्टि भएर जानुभएको छ कतिलाई फिल्मको टेक्निकल पार्ट मनपरेको छ कतिलाई प्रेजेन्टेसन मन परेको छ कतिलाई फिल्मको कथा मन परेको छ कतिलाई एज अ कलाकारको अभिनय मन परेको छ होइन त्यो सबैले आफ्नो आफ्नो चुसञाले चाहिँ फिल्मलाई एप्रिसिएट गरेको छ फिल्म नचलेपछि सबैले भन्ने यस्तै नै हो के को न्यानो रे हो लघु शङ्काको जे उता अमेरिकामा भने लाइफ इन एलएले पैसा छापेको छापै छ चलचित्र लाइफ इन एले को अमेरिका का विभिन्न राज्य प्रदर्शन होने क्रम जारी रहेको छ इसी साता पनि चलचित्र को अमेरिका का डल्लास रा, टेक्सास राज्य में रेड कार्पेट प्रीमियर गरिएको थियो उक्त प्रिमियर सोमा आम दर्शकहरूसँगै कला क्षेत्र र खेलकुद क्षेत्रमा संलग्न नेपाली समुदायका अग्रज व्यक्तिहरूको उपस्थिति रहेको जानकारी प्राप्त भएको छ चलचित्रमा डल्लास राज्यका बारेमा पनि देखाइएको हुँदा डल्लास प्रिमियर अझ प्रभावकारी भएको चलचित्रका निर्माता एवं नायक ब्यास विशुले रजतपटलाई जानकारी गराएका छन् दुईवटा राज्यका सोहरूबाट एघार हजार डलर संकलन भएको पनि ब्यासले थप जानकारी दिएका छन् अमेरिकामा आफूले नै भोगेका पीडाहरू चलचित्रमा हेर्न पाउँदा हरेक पात्रहरू आफू लागेको दर्शकहरूले प्रतिक्रिया समेत दिएका छन् राम्रो मुभी अहिलेको समस्त कथा अहिले जुन हामी अमेरिकामा बसिरहेको छौँ हामीलाई मिल्ने त्यही भएर एकदमै मन पऱ्यो भने चाहिँ हट छ राम्रो छ लभ स्टोरी फनी लाइक सबै कुरा

हाललाई प्रिमियरमा मात्र सीमित गरिएको चलचित्रको जनवरीबाट भने रेगुलर सो समेत प्रारम्भ गरिने बुझिएको छ यससँगै डिसेम्बर एघारमा बस्टन जनवरी दुईमा सान फ्रान्सिस्को जनवरी आठमा डेलाबोर अयोवामा पनि सोहरू फिक्स भइसकेका छन् रे नेपालमा भने माघ फागुनतिर प्रदर्शन गर्नका लागि वितरकसँग सल्लाह भइरहेको ब्यास विशुले पटलाई जानकारी गराएका छन् अब पालो सिनेमा त्यसो त भारतमा ओ माई गड लगायतका चलचित्रहरू मार्फत भगवान छन् वा छैनन् र मानिस र भगवान बीचको अन्तर्द्वन्द्वका विषयवस्तुमाथि केन्द्रित रहेर यसअघि नै चलचित्रहरू बनिसकेका छन् भलै चलचित्रको पुरै विषयवस्तु उस्तै र उही नभए तापनि सेम थिम बोकेर नेपालमा भने इओजी अर्थात् इर अफ गड नामक चलचित्र बनेको छ र चलचित्रको यसै साता टिजर्ट समेत सार्वजनिक गरिएको छ टकु पाण्डे निर्देशित अनि सगुन पोखरेल निर्मित चलचित्रमा घनश्याम जोशी विकास जोशी राजन्यौपाने भलाराज सापकोटा कमलमणि नेपाल विजय बराल लगायतका कलाकारहरूको अभिनय रहेको छ अडिसन मार्फत कलाकारहरू छनौट गर्दै निर्माणाधीन चलचित्र लाखेले आफ्नो कामलाई तीव्रता दिएको छ केही समय अगाडि मात्रै लाखेका लागि अडिसन मार्फत दस कलाकार छनोड गरिएको निर्देशक सम्राट बस्नेतले जानकारी गराएका छन् दुई सय बढीले अडिसन दिएकोमा दसजना पात्रहरू कथाको माग बमोजिम छानिएको होरे यसका अलावा चलचित्रमा सौगात मल्ल अनुविक्रम शाही आर्यन अधिकारी अर्पण थापा सुशील सिटौला विजय बराल सुनिल थापा लगायतका कलाकारहरू भने यस अघि नै फाइनल भइसकेका छन् र चलचित्रको छायाङ्कन भने पौष महिनाबाट प्रारम्भ हुने बुझिएको छ कोरोना महामारी र त्यसपछिको लकडाउनका कारण प्रदर्शन रोकिएको चलचित्र लक्का जवानको नयाँ प्रदर्शन मिति घोषणा गरिएको छ वितरक गोपाल काजी कास्ताका अनुसार चलचित्र आगामी वर्षको वैशाख तेइस गतेबाट प्रदर्शन गरिनेछ रे दुई वर्ष अघि चैत्र एक्काइसमा प्रदर्शन गरिने भनिएको चलचित्र लकडाउनका कारण रोकिएको थियो कलाकार शिवहरि पौडेलले निर्देशन गरेको पहिलो चलचित्र हो लक्का जवान चलचित्रमा दिलीप रायमाझी प्रियङ्का कार्की शरण बस्नेत वर्षा गोटी किरण केसी राजराम पौडेल लगायतका कलाकारहरूको अभिनय रहेको छ चलचित्रका कार्यकारी निर्माताहरूमा भने किरण केसी शिवहरि पौडेल र रा दिलीप रायमाझी रहेका छन् भने अनुसुया श्रेष्ठ चलचित्रकी प्रमुख लगानीकर्ता हुन् चाहिँ सबै अब के कस्तो र अनि यो गरेको दिन चाहिँ ठ ठिक लाग्यो फ्राइडे पनि परेको छ मेको छ तारिक पर्छ होला यो त्यही भएर हामीले चाहिँ यो डेट फिक्स भयो तेइस अब जामा जाँदै दुईवटा कुरा पहिलो कुरा अभिनेता सुधांशु जोशीको विगत धेरै वर्षदेखि नै अमेरिकामा बस्दै आएका अभिनेता सुधांशु जोशी लामो अन्तरालपछि एक्स नाइन भन्ने मुभी मार्फत कम ब्याक हुने भएका छन् सुधांशुलाई फेरि एकपटक स्वागत छ हाम्रो क्षेत्रमा हाम्रो इन्डस् इन्डस्ट्रीमा मा फाइट सुनिल अब निर्माता उनका बुवा भएको थियो उनासी वर्षीय दोम रोगबाट पीडित थिए भने उनको मोरङ हस्पिटलमा निधन भएको हो हामी अशोक शर्माका स्वर्गीय पिताको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजन र विशेष गरी अशोक शर्माजीप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ हवस् त आजलाई यति नै अर्को साथ नयाँ नयाँ सामग्रीहरूसहित हामी प्रस्तुत हुने नै तबसम्मलाई मलाई मला र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् एसजी भने हेर्दै रहनु होला फेरि पनि एक करोडको कुरा चाहिने भन्दा बढी मिठो बोल्दै चाप्लुसी गर्ने चाकडी गर्ने वालाहरूसँग सधैँ सजग रहनु होला किनकि प्रशंसाको पुलमुनि मतलबको नदी बगिरहेको हुन्छ सबैको जय होस् Presentation.